नमस्कार, म अबोध कलाकार बिहानी लिटरेचर ओल्ड सर्जकसँग साहित्यका कुरामा तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो कार्यक्रमको आजको पाहुना हुनुहुन्छ कञ्चनजङ्घा एफएम, त्यसै गरी एफएममा लामो समय कार्यरत रहनुभयो र त्यस पछाडि विराट एफएमको एमडी र हाल आएर महिला सशक्तिकरणका लागि, नेतृत्व विकासका लागि, व्यक्तित्व विकासका लागि उद्घोषण र मोटिभेसनल सम्बन्धी 500 वटा भन्दा बढी स्थानहरूमा ट्रेनरको रूपमा काम गरिरहनु भएको राष्ट्रिय कविता प्रतियोगिता 2067 को प्रथम कवि हुनुहुन्छ लीला अनमोल। र म कार्यक्रममा लीला अनमोलजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद अबोध कलाकारजी, यहाँले मलाई सम्झिदिनु भयो। तपाईको बिहानी लिटरेचर वर्ल्डमा आजको अतिथि सम्झिदिनु भएकोमा तपाईलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद छ। लीला अनमोलजी, यो कोभिड-19 कोरोना भाइरसको यो सङ्क्रमणकालको अवस्थामा विषयमा अलिकति कुरा गरिहालौँ अनि यसैमा तपाईँको हालखबरलाई पनि म जोड्न चाहन्छु। के गर्नुभयो यो समय अवधिभर? खास त हामी सञ्चार क्षेत्रमा काम गर्ने मान्छे यत्तिकै बस्न नसकिने रहेछ। जनतालाई सूचनाको अधिकार प्रदान गर्नु चाहिँ हाम्रो उत्तरदायित्व हुन्छ र कोभिड-19 का बेला पनि कहाँ कति कसलाई कस्तो अवस्थामा हुनुहुन्छ त्यो समाचारहरू सम्प्रेषण गर्नको लागि रेडियो विराट 88.5 मेगाहर्जबाट हामीले निरन्तर काम गरिरह्यौँ। टाढा टाढा भएका रेडियोका स्टाफहरूलाई हामीले छुट्टी बिदा दियौँ अनि हामी नजिक भएका मानिसहरूले नै रेडियोमा इन्भल्भ भएर जनताका सम्पूर्ण खबरहरूलाई हामीले प्रसारण गर्ने काममा निरन्तर लागिरह्यौँ। कुनै एक दिन हामी घरमा बसेनौँ, तथापि पनि पहिलाको तुलनामा चाहिँ यो लकडाउनको अवस्थामा केही हामीलाई आराम चाहिँ भयो। रेडियोको कुरा अलिकति जोड्न चाहन्छु म। सबै यो लकडाउनको समयमा थुप्रै व्यवसायीहरू विभिन्न खाले व्यवसाय गरेर बस्नुहुने सबैजनालाई कसैलाई के कुराले घाटा नाफा भयो, के कुराले चाहिँ व्यवसाय सञ्चालन गर्न सकिएन भन्ने कुराहरू यो जुन मिडियामा आइरहेको छ, रेडियोलाई चाहिँ यो कुराले असर पार्छ कि पार्दैन? 100% पार्छ। किनभने व्यवसाय राम्रो गरेर सञ्चालन गर्न सकियो भनेदेखि व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्यो भने हाम्रो रेडियोमा विज्ञापन आउने हो। व्यवसायीहरू नै मारमा पर्नुभयो, उहाँहरूको नै बिजनेस बन्द भयो भने चाहिँ हामीले पनि अब विज्ञापन, रेडियो भनेको चाहिँ विज्ञापनबाटै चल्ने कुरा हो अनि सरकारी स्तरबाट पनि भने जस्तो विज्ञापन नपाइरहेको अवस्था छ। तपाईँलाई पनि अब थाहा छँदैछ। यो हिसाबले गर्दाखेरि चाहिँ रेडियो भनेकै व्यावसायिक संस्थाहरू, व्यावसायिक जति पनि त्यो क्षेत्र सक्रिय बन्छ त्यति नै हाम्रो मिडिया पनि चलेर जाने हो। हामीलाई एकदमै गाह्रो छ, अप्ठ्यारो छ, रेडियो सञ्चालन गर्नलाई नै गाह्रो छ, स्टाफहरू पाल्नलाई नै गाह्रो छ, तथापि पनि अब सञ्चालन गर्नुपर्ने बाध्यता एकातिर छ। हामीले निरन्तरता चाहिँ दिनुपर्ने छ, जसो तसो रेडियो सञ्चालन गर्नु भनेपछि घाटा नाफाको कुरा त जोडिहाल्यो यहाँनिर। जरुर यी कुराहरू त रह्यो समसामयिक हाम्रो व्यवहारिक कुराहरू र तपाईँको दिनचर्या र तपाईँको कामहरूको विषयमा र हालखबरको विषयमा हामीले जानिहाल्यौँ। योभन्दा अरू अब अलिकति कविताको, तपाईँ कवि पनि भएको हिसाबले गर्दाखेरि कविताको विषयमा अलिकति म तपाईँसँग केही कुरा सोध्न चाहन्छु। तपाईँको विधा के हो? खासमा चाहिँ विशुद्ध कविता मात्र लेख्नुहुन्छ या अरू पनि के छ? अब चाहिँ मैले लेख्ने भनेको त मैले मन पराएको विधा चाहिँ कविता नै हो। तथापि म गजल पनि लेख्छु, मेरो गजलको कृति नै प्रकाशित भएको छ अनि मुक्तकहरू पनि लेख्छु, कथा पनि लेख्छु, उपन्यास लेख्दैछु। यो हिसाबले गर्दा साहित्यका विविध क्षेत्रमा कलम चलाउनु एउटा पाटो भयो। अर्को कुरा, म सञ्चार क्षेत्रमा पनि काम गर्ने र विशेष साहित्यिक कार्यक्रम पनि सञ्चालन गर्ने भएको भएर साहित्यका हरेक विधाहरूमा दखल चाहिँ राख्नुपर्ने हुन्छ। किनभने हामीले जस्तो तपाईँले मसँग कुराकानी गर्दै हुन्छ उसै गरी मैले पनि कुनै गेस्टसँग, कुनै साहित्यिक स्रष्टासँग कुराकानी गर्नुपर्ने हुन्छ र कुराकानी गर्दाखेरि चाहिँ साहित्यिक विषयमा विज्ञता हासिल गरेन भने कुराकानी गर्न सकिन्न। यो हिसाबले हरेक क्षेत्रका मानिसहरूसँग र साहित्यका पनि हरेक विधाका मानिसहरूसँग कुराकानी गर्नुपर्ने भएकोले अध्ययन गर्न जरुरी छ। अध्ययन गरेपछि मान्छेको ज्ञान बढेर जान्छ, ज्ञान बढेपछि लेख्न आउने रहेछ। त्यसैले सबै क्षेत्रमा विधामा काम गर्दैछु र खास चाहिँ मलाई मन परेको विधा भनेको चाहिँ कविता नै हो। कविता लेख्नुहुन्छ, कविता लेख्दाखेरि खास गरी कस्तो धारको, कुन किसिमको कविताहरू चाहिँ बढी लेख्न रुचाउनुहुन्छ? यो मान्छेको जात कस्तो रहेछ भने अबोधजी, समय काल परिस्थितिले मान्छेको सोचाइलाई जस्तो बनाउँछ उसको सृजना पनि त्यस्तै भएर आउँदो रहेछ। अब अहिले लकडाउनको बेला छ, मान्छेको मनस्थिति अलिकति खलबलिएको जस्तो, मानसिक रूपमा ऊ अलिक भिन्दै प्रकृतिको भएको जस्तो अनि अरू बाहिरी संसार अलिक फरक, यतिकै घरमै बस्नुपर्ने यो किसिमको वातावरणले एउटा फिलिङ्स दिन्छ अनि त्यस फिलिङ्सबाट निक्लिएको सृजना फरक भएर आउँछ। त मैले चाहिँ भनेको नि वातावरण अनुसार मान्छेको सोचाइ हुन्छ। जस्तो जस्तो वातावरण हुँदै गयो, जस्तो जस्तो परिस्थिति आउँदै गयो, सोही अनुसारका सृजनाहरू सृजित हुन्छन्। र एउटा कविले फ्याक्ट यही विषयमा
विषयमा मात्रै मेरो चाहिँ लेखाइको धार छ भन्न चाहिँ नसकिने रहेछ। मेरो विषयमा चाहिँ त्यो मेरो हकमा चाहिँ त्यो लागु हुँदैन। हरेक समय अनुसार हरेक फिलिङ्स हुन्छ, त्यही अनुसार मैले लेख्ने गर्छु। र विभिन्न किसिमका म प्रेमिल कविताहरू पनि लेख्छु, देश प्रेम का कविताहरू पनि लेख्छु, प्रकृतिका कविताहरू पनि लेख्छु। हरेक क्षेत्रमा जहाँ जसरी छुन्छ मलाई सोही अनुसार कविता सृजना गर्छु। दर्शक श्रोतालाई एउटा कविता सुनाउनु पर्दा आज के सुनाउनुहुन्छ? जरुर। कविता मैले धेरै पटक वाचन गरेको र मलाई पनि अत्यन्तै मन परेको कविता छ यो। मलाई राम्रो लाग्छ यो कविता, र यो कविता चोरी भएको कविता पनि हो। तथापि कविता सृजना चोर्नु भनेको चाहिँ सुन्दर कुरा लाग्छ मलाई, किनभने जुन सृजनाले जसलाई छुन्छ उसले नै त्यो सृजना चोर्छ, र मलाई त्यसमा कुनै आपत्ति पनि छैन। म सफल भएको जस्तो फिल गर्छु। म देश भनेको के हो मेरो कविताको शीर्षक रहेको छ। देश भनेको के हो? भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? मैले लेख्ने कापी हो कि मैले लगाएको नाना हो देश, कि पल्ला घरको अङ्कलले हिजो मिर्जालाई खेल्न भनेर ल्याइदिएको त्यो सानो भकुण्डो हो देश, आमा देश भनेको के हो? उसका यी प्रश्नहरूमा अनुत्तरित म आफैलाई फेरि सोधेँ एकपटक कि देश भनेको के हो? देश भनेको के हो? देश सिमाना हो कि आमाले हरेक रात चुइएको छानाबाट देख्ने चिसो सपना हो, र भूकम्पबाट पीडित बनेका अनि अझै राहत नपुगेर भोकै मर्दै गरेका साना नानीहरूको अभाव हो कि देश, कि त्यसकै नाममा आएको राहत सामग्रीको भ्रष्टाचार हो देश। देश भनेको के हो? देश भनेको के हो? देश जाडोमा लुगलुग काम्दै गरेका केचनाका मुसाहर बस्तीका वृद्ध वृद्धाको आशाको केन्द्र हो कि, वा औषधि नपाएर मृत्युको समय पर्खिरहेकी भिरकुने डाँडाकी किशोरी ललिता चामलिङको भविष्य हो देश। देश भनेको के हो? देश भनेको के हो? राष्ट्रको झिकुटी रित्याएर विदेशका ठुला ठुला हस्पिटलहरूमा उपचार गर्ने शानदार परिपाटी पो हो कि, खै के भनौ छोरी आफ्नै काकाबाट बलात्कृत भएकी, खै के भनौ छोरी भर्खरै आफ्नै काकाबाट बलात्कृत भएकी 6 वर्षीय छुनु गौतमको निर्दोष आँखा हो कि देश, या निर्मला पन्त, आसमा सुनुवार, अस्मिता नेमाङहरूको निर्दोष आँखा हो देश, कि शक्तिको उन्मादले न्यायको पन्जाबाट फुस्किएको आफ्नै काकाको बलात्कारी अनुहारलाई ठुलो ठुलो पुनः अभिभावक छानी हेर्नुपर्ने छुनो गौतमहरूको विवश परिवेश हो देश। मलाई त लाग्छ छलछामको पालिस लगाएर शिर ठाडो गरी हिँड्ने वर्तमानको घिन लाग्दो परिवेश हो देश। न्याय मरेर दुर्गन्धित भएको अप्ठ्यारो समय हो देश। म स्वयं धर्ममा छु यति बेला कि देश भनेको के हो? देश भनेको के हो? साउदी, कतार, दुबईका कम्पनीहरूमा अवतरण भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको बाध्यात्मक पसिना पो हो कि, वा ठमेलका रेस्टुराँहरूमा ठुम्का गिराले भन्दै उत्ताउलो नृत्य गरिरहेका सपना, आर्जु र पवित्रहरूको अपवित्र संस्कार हो देश। खै के भनौ छोरी हत्या, हिंसा, चोरी, डकैती, बलात्कार र भ्रष्टाचारको दियो सल्काएर राजनीतिक भागबण्डाको उज्यालोमा निर्वाध उफ्रिरहने सत्ता लोलुपहरूको हो देश। मलाई त लाग्छ छोरी तिमीहरू निष्फिक्री मुस्कुराउँदै साँझ बिहान खुसीको भकुण्डो उफार्ने स्वतन्त्र आँगन हो देश। गरिबको चुलोमा 2 छाक खान पाउनु हो देश। अन्यलमा छु अहिले पनि समग्र नेपालीहरूको साझा खुसी हो कि, जातीयताका नाममा छेदविच्छेद पारेर अंशबण्डामा पाउने सानो माटोको टुक्रा हो देश, वा नेतृत्व तहमा रहेकाहरूले चलखेल गर्ने अखडा हो देश। मलाई त लाग्छ भण्डारी बाजे, वीरबहादुर खपाङ्गी, शेरबहादुर नेमाङहरूले रातभरि धान नाच्ने पवित्र भूमि हो देश। चन्द्रकुमारी शेर्मा, राधादेवी पौडेल र मगर्नी भाउजूहरूको मिलन बिन्दु हो देश।
चेतना भया छोरी 36 वर्णको साझा फुलबारी बनाउने तिम्रा जिजु बाजेहरूको त्याग तपस्या र बलिदानीको पराकाष्ठा हो देश, जहाँ सबै जात भाषा र सम्प्रदायका मानिसहरू मुस्कुराउन पाउन्। हो छोरी, देश भनेको त्यही हो छोरी, देश भनेको त्यही हो, जहाँ हामी सबै मिली स्वतन्त्रताको मिठो गीत गाउन सकौँ। हो छोरी, देश भनेको त्यही हो, जहाँ तिमी हामी सबै मिली स्वतन्त्रताको गीत गाउन सकौँ। धन्यवाद अबोजी। यो साह्रै मिठो कविताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, दिन चाहन्छु। साहित्य जस्तै कविता लेख्दाखेरि अब गजलहरू, हाइकु, कुनै पनि विधाको साहित्य लेख्दाखेरि एउटा नियम हुन्छ, एउटा नियमको परिधिभित्र बसेर लेख्नुपर्ने हुन्छ। यो कविता चाहिँ कसरी लेखिन्छ यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। खास त अबोजी कविताका पनि आफ्नै चाहिँ धार छन्, जस्तो गद्य कविता छ, पद्य कविता छ। मैले अहिले तपाईँलाई चाहिँ गद्य कविता सुनाएँ। पद्य कविताका आफ्ना नियमहरू छन्, तिनका छन्द पाउ गणहरू हुन्छन्। जस्तै हामीले शब्दहरू केलाएर शब्दहरू गनेर अनुप्रासहरू मिलाएर लेख्नुपर्ने हुन्छ, तिनका आफ्ना विविध पाटाहरू छन्। तर गद्य कवितामा स्वतन्त्र भएर लेख्न सकिन्छ, आफूलाई लागेको विषयमा टक्क भन्न सक्नु, शब्दहरूलाई बिम्बमा प्रयोग गरेर होइन प्रतीकहरू मिलाएर कला भन्न सक्नु चाहिँ छन्द कविताको एउटा प्राण भर्नु जस्तो लाग्छ। म चाहिँ छन्द गद्य कविता लेख्नलाई अत्यन्तै इच्छा गर्छु। म स्वतन्त्र सृजना लेख्न मन पराउँछु। तपाईँ कविता लेख्नुहुन्छ, साहित्य क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो, कति समय भयो? मलाई त्यस्तो फ्याक्ट साहित्य क्षेत्रमा लागेको कहिले केलाई भन्ने एउटा प्रश्न आउँछ जहिले पनि। मैले बुझेदेखि नै साहित्य क्षेत्रमा लागेँ जस्तो लाग्छ। मलाई मेरो अभावले, मलाई मेरो समाजले, मलाई मेरो विद्रोहले साहित्यिक बनायो जस्तो लाग्छ। मेरो समाजका गतिविधिहरू जब मैले बुझ्न थालेँ, यो समाजका यी चिजहरू नराम्रा हुन् भन्ने फिल भयो, अनि ती कुराहरूको विद्रोह गर्दा गर्दै कविताहरू सृजना भए जस्तो लाग्छ। तथापि औपचारिक रूपमा साँच्चै कविता चाहिँ लेखनी यसरी सुरुवात भयो भनेर अन्यको ट्रेन हेर्दाखेरि लाग्छ। मैले कक्षा 5 मा पढ्दाखेरि एउटा बाल सन्देश भन्ने इन्सेकले बाल कवि पत्रिका निकाल्थ्यो, अनि त्यो पत्रिकामा चाहिँ पहिलोपटक गाई शीर्षकको कविता मेरो प्रकाशित भएको थियो। फर्स्ट भएकी थिएँ म कक्षा 5 मा पढ्दा। मेरो कविताको यात्रा सायद यसरी भन्ने हो भने त्यहाँबाट सुरु भयो। विभिन्न सबै सर्जकहरूको आफ्नै खालको एउटा मत छ साहित्य तपाईँको विचारमा के हो भन्ने प्रश्नमा। तपाईँको विचारमा चाहिँ साहित्य के हो जस्तो लाग्छ? फ्याक्ट यही हो भन्ने हुँदैन, साहित्य यो हो भन्ने हुँदैन। समाजका यावत विषयवस्तुहरू नै साहित्य हो मलाई लाग्छ। किनभने साहित्यमा समाज बोल्दछ, समाजका हरेक गतिविधिहरूलाई साहित्यमा हामीले प्रवेश गराउँछौँ र तिनलाई नै रचनात्मक ढङ्गले, कलात्मक ढङ्गले प्रस्तुत गर्ने एउटा माध्यम हो साहित्य, समाज हो साहित्य भनेको। र यो सबै खाले विधाको साहित्यहरू बुझ्न जे जस्तो छ, कविता बुझ्न त्यति सजिलो छैन। किन यो बुझ्ने गरी लेख्नु मिल्दैन? मिल्छ, मजाले मिल्छ। मान्छेका आफ्ना कलाका शैलीहरू हुन्छन् अबोजी। सो म कुन ढङ्गले लेख्छु, अनि मैले लेखेको जति सबै चाहिँ आम मानिसहरूले बुझ्नुपर्छ भन्ने पनि हुँदैन। त्यसलाई बुझ्ने निश्चित किसिमका पाठकहरू हुन्छन्, ती पाठकहरूले बुझ्ने पनि हुन्छन्। र साहित्य चाहिँ सरल हुनुपर्छ भन्ने अर्को मान्यता पनि छ। खासमा हामीले समाज लेख्छौँ भने सबैले बुझ्ने लेख्नुपर्छ भन्ने एउटा मान्यता पनि छ। अब कसले कसरी लेख्छ त्यो सरोकारको विषय भन्दा पनि म कसरी लेख्छु भन्ने मुख्य कुरा छ। म भरसक सरल लेख्ने कोसिस गर्छु। तपाईँसँगको कुराकानीलाई एकछिन म थाती राख्न चाहन्छु। कुराकानी म एकैछिनपछि पुनः जोड्नेछु। फेरि हामी एउटा गजल सुनौँ होला। तपाईँ गजल पनि लेख्नुहुन्छ, हजुर। एउटा गजल सुनौँ होला। जरुर। अब चाहिँ प्रेमकै सुनौ कि कसो? हुन्छ, तपाईँलाई कुन चाहिँ अलिक ठिक लाग्छ? गजल भनेकै प्रेम हो जस्तो पनि लाग्छ मलाई। तथापि देश पनि बोल्छ गजलले, प्रेमसँग सम्बन्धितै धेरै। हजुर, तर ज्ञात्मक एउटा विधा भएको भएर प्रेम नै सुहाउँछ जस्तो लाग्छ। एउटा प्रेमकै गजल भन्छु। नदी तारिदिनुपर्छ जिन्दगीको तिम्रो उर्दी थियो, नदी तारिदिनुपर्छ जिन्दगीको तिम्रो उर्दी थियो, मैले सधैँ हारिदिनुपर्छ तिम्रो उर्दी थियो। म ड्युटीमा छु व्यस्त, अप्ठ्यारा छन् धेरै धेरै, म ड्युटीमा छु व्यस्त, अप्ठ्यारा छन् धेरै धेरै, अरे म ड्युटीमा छु व्यस्त, अप्ठ्यारा छन् धेरै धेरै, अचानक सजिलो पारिदिनुपर्छ तिम्रो उर्दी थियो, मैले सधैँ हारिदिनुपर्छ तिम्रो उर्दी थियो। मेरो बागमा पसेर निहाल्थ्यौ कोपिलाहरू, मेरो बागमा पसेर निहाल्थ्यौ कोपिलाहरू, मुस्कान ओठमा झारिदिनुपर्छ तिम्रो उर्दी थियो, एउटा फुल होइन फुलै बारिदिनुपर्छ तिम्रो उर्दी थियो। सुखै सुख दिने बाचा गरी दुःख परे पनि, सुखै सुख दिने बाचा गरी दुःख परे पनि, एउटा मुस्कान ओठमा झारिदिनुपर्छ तिम्रो उर्दी थियो।
आँखा लगाए पराईले अचानक कहीँ कतै भने आँखा लगाए पराईले अचानक कहीँ कतै भने समाती धसेर छुरा मारिदिनुपर्छ तिम्रो हुर्दी थियो नदी जिन्दगीको तारिदिनुपर्छ तिम्रो हुर्दी थियो मैले सधैँ हारिदिनुपर्छ तिम्रो हुर्दी थियो। धन्यवाद अबुजी। तपाईँको साह्रै मिठो गजलको लागि तपाईँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ राष्ट्रिय कविता प्रतियोगिता 2067 को प्रथम पनि हुनुभयो। हजुर। 2067 सालमा तपाईँ लेख्नुभएको कुन चाहिँ कविताले तपाईँलाई प्रथम बनाएको थियो? हामी त्यो कविता सुन्न सक्छौँ? कविता मेरो चाहिँ राष्ट्रिय कविता प्रतियोगितामा दुर्घटित विश्वास भन्ने कविता पहिलो कविता भएको थियो। धेरै कविहरूलाई उछिनेर मैले पहिलो स्थान प्राप्त गरेको थिएँ र राष्ट्रिय कविता प्रतियोगिताको इतिहासमा मैले सुने अनुसार चाहिँ पहिलो महिला कवि हो म। त्योभन्दा अगाडि धेरै पुरुषहरू चाहिँ प्रथम द्वितीय तृतीय हुनुभएको थियो र त्यो 67 सालमा आएर चाहिँ मैले पहिलोपटक महिलाले पहिलो प्रथम भएको चाहिँ त्यो एउटा उहाँहरूले भन्नुहुन्थ्यो मलाई, जो एकाडेमीमा हुनुहुन्थ्यो। र दुर्घटित विश्वास भन्ने कविता थियो। केही लाइन म भन्न चाहन्छु। विश्वास दुर्घटित भएर आँखाबाट यति बेला मेरो देश भूगोल रोइरहेछ। विश्वास दुर्घटित भएर आँखाबाट यति बेला मेरो देश भूगोल रोइरहेछ। सुनामी चलेर शान्तिको सागरबाट अखण्डित युद्ध बगिरहेछ नदीहरूमा। देशको हाँसोमा सङ्गीन तिर्छिएर छिर्का हानेको छरगत सीमा स्तम्भहरूमा। शालिक रोएर इतिहास देश मूर्छा परेको छ नजिकका चोक गल्ली र गल्छेडाहरूमा। मैले यति लाइन भने। धन्यवाद कविताको लागि। यो अलिकति सम्मान पुरस्कारको कुराहरू म पुनः जोड्न चाहे मैले। हजुर। यो जस्तै साहित्यकारहरू कुनै पनि ठाउँमा आफूले लेखेको लेखहरूबाट जब सम्मानित हुन्छ नि, त्यतिखेर तपाईँ पनि सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो। त्यो बेला तपाईँलाई कस्तो खालको त्यो फिल भएको थियो? कतिको खुसी हुनुभयो? हेर्नुहोस्, अब अहिले पहिलाको र अहिलेको ट्रेन्ड, यो सम्मान पुरस्कारको ट्रेन्ड चाहिँ अलिकति चेन्ज भएको जस्तो लाग्छ मलाई। हामी लेख्थ्यौँ अनि त्यो लेख्ने भनेको चाहिँ प्रतिस्पर्धाको लागि लेख्दैनथ्यौँ। जब लेख्छौँ, लेखिसकेपछि कोही प्रतियोगिताको आयोजना भयो अनि त्यसपछि ल मैले लेखेको सृजनालाई प्रतियोगितामा चाहिँ सामेल गरौँ भन्ने लाग्थ्यो। अहिले चाहिँ प्रतियोगिताकै लागि लेख्ने कविहरू ज्यादा जन्मिनु भएको छ अनि उहाँहरूले ज्यादा पुरस्कारकै मात्रै अपेक्षा गर्नुहुन्छ। लेख्नु भनेको पुरस्कारको अपेक्षाले होइन, त्यो चाहिँ आफूले लेखिसकेको चिज, आफूले सृजना गरिसकेको समाजलाई दिएको चिजले भोलि उहाँहरूले मूल्याङ्कन गरेर यसलाई चाहिँ राम्रै हो, अर्थात् प्रतिस्पर्धामा भाग लियो भने यसले राम्रो चाहिँ एउटा विषय समेटेको छ, यसले देश बोकेको छ, यसले प्रकृति बोकेको छ, यसले विषय बोकेको छ भनेर मूल्याङ्कन गर्नु चाहिँ अर्को पाटो हो। तर एउटा कुरा चाहिँ के हो भने जुनसुकै कवि स्रष्टाहरूलाई पुरस्कार सम्मानले प्रोत्साहन प्रेरणा चाहिँ प्राप्त हुन्छ नै। अहिले चाहिँ पुरस्कार दिनुहोस् भनेर निवेदन चढाउने चलन छ। मलाई त्यो चाहिँ पटक्कै बिल्कुल मन पर्दैन। मैले आजसम्म मलाई पुरस्कार दिनुहोस् भनेर कुनै पनि सङ्घ संस्थामा निवेदन चढाएको पनि छैन र मेरा कृतिहरू पुरस्कृत हुन् भनेर कहीँ गएर मैले प्रतिस्पर्धामा राखेको पनि छैन। कविता प्रतियोगिताको राष्ट्रिय स्तरमा आह्वान हुन्थ्यो, सोही अनुसार मैले त एकाडेमीमा कस्तो प्रकारले कविताको छनौट हुन्थ्यो पनि थाहा थिएन। जति बेला मैले कविता आफ्नो मेल गरेर पठाएकी थिएँ, म त्यहाँका कोही मानिसहरू चिन्दैन थिएँ र मलाई खुसी के लाग्छ भने कति विवादास्पद बन्यो राष्ट्रिय कविता प्रतियोगिता। अहिले पछिल्लो समय पनि विवादमा मुछियो, तर मैले जुन समय पाएँ अर्थात् 67मा मैले पाएको कविता प्रतियोगिताको विवाद मैले सुनिनँ। कान्तिपुर जस्ता दैनिक पत्रिकाहरूले, राष्ट्रिय स्तरका पत्रिकाहरूले हेडलाइनमा न्युजहरू बनाएर त्यो कविता प्रतियोगिताको चाहिँ व्याख्याहरू गर्नुभएको थियो, समाचारहरू प्रकाशन गर्नुभएको थियो। यो हिसाबले म चाहिँ एकदमै खुसी छु। तपाईँ साहित्य क्षेत्रभन्दा पनि तपाईँको बेग्लै संसार पनि छ। हजुर। सञ्चार माध्यममा पनि काम गर्नुहुन्छ। कञ्चनजङ्घा एफएममा पनि लामो समयसम्म कार्यक्रम सञ्चालिका भएर काम गर्नुभयो। हजुर। कञ्चनजङ्घा एफएममा रहँदाखेरि तपाईँले के कस्तो कार्यक्रमहरू सञ्चालन गर्नुहुन्थ्यो र अहिले आएर विराट एफएमको एमडी हुनुहुन्छ, अहिले पनि कार्यक्रम सायदै सञ्चालन गर्नुहुन्छ होला र अहिले र कञ्चनजङ्घा एफएममा हुँदाखेरि के कस्तो कार्यक्रमहरू सञ्चालन गर्नुहुन्थ्यो अलिक यो पनि जान्न चाहन्छु। अब चाहिँ म बच्चा बेला नै भन्नुपर्छ, म अनम्याच्योर्ड थिएँ। जति बेला 16 वर्षको मात्रै थिएँ म कञ्चनजङ्घा एफएममा मैले कार्यक्रम सञ्चालन गर्दाखेरि र 16 वर्षको एउटी फुच्ची केटी कृष्ण धरावसी, जो यो देश मात्रै होइन विदेशमासम्म आफ्ना सृजनाहरूले ख्याति प्राप्त गर्नुभएको व्यक्तित्व, म उहाँलाई पिताजी भन्छु। मेरो साहित्यिक पिता हो उहाँ र मलाई मेरो स्टेज म्यारिज भएको, मेरो कविता गजल सङ्ग्रहको विमोचन गरेर मेरो आफ्नो हस्बेन्डले चाहिँ प्रमुख अतिथि भएर त्यो कविता गजल कृतिलाई विमोचन गरेर मेरो विवाह भएको र त्यो विवाह गर्नका लागि पनि उहाँले वर खोज्नु भएको। अनि यस हिसाबले मेरो बुवाकै जस्तो कर्म उहाँले गर्नुभएको छ र
उहाँसँग बसेर मैले साहित्यिक कार्यक्रम सञ्चालन गर्थेँ। कृष्ण धरावसी र मैले कञ्चनजङ्घा एफएममा सुरुवाती दिनमा साहित्यिक कार्यक्रम सञ्चालन गर्थ्यौँ। आज पनि मलाई धेरैजना मानिसहरूले चाहिँ तपाईँ कञ्चनजङ्घा एफएममा बोल्ने लीला अनमोल होइन भनेर सोध्नुहुन्छ। त्यो एउटा पहिचान कञ्चनजङ्घा एफएमले बनायो र मलाई यस्तो बोल्ने किसिमको जुन प्र्याक्टिस थियो त्यो कञ्चनजङ्घा एफएमबाट पाएँ। मेरो जहिले पनि कञ्चनजङ्घा एफएमलाई सधैँ नमन छ। त्यो एफएमले मलाई आज यहाँसम्म पुर्याएको छ र साहित्यिक एउटा कार्यक्रम सञ्चालकको रूपमा मात्रै भएन कि मलाई साहित्यकार बनाउने पनि एउटा भूमिका चाहिँ कञ्चनजङ्घा एफएमले गरेको छ। र आज जुन रेडियो विराट 88.5 मेगाहर्जको प्रमुख भएर मैले काम गरेको छु यसको देन पनि कञ्चनजङ्घा एफएमलाई नै जान्छ। मलाई जुन प्लेटफर्म कञ्चनजङ्घा एफएमले दिएको छ म जीवनभर कञ्चनजङ्घा एफएमलाई बिर्सिन्न। त्यहाँ छँदा मैले साहित्यिक कार्यक्रम मेरो प्रमुख कार्यक्रम थियो अनि त्यो कार्यक्रम चाहिँ एकदमै चर्चित कार्यक्रम थियो। त्यो कार्यक्रम सुन्नको लागि मान्छे लालायत बन्नुहुन्थ्यो। हामी जिल्ला छोडेर बाहिरी कार्यक्रमहरूमा जाँदाखेरि हाम्रो छेउमा बसेर फोटो खिच्नेहरू, मसँग अटोग्राफ लिनेहरू, मलाई छुँदाखेरि चाहिँ भगवान्लाई छोएको जस्तो फिल गर्ने धेरै आदरणीय मेरा प्रिय श्रोताहरू दर्शकहरू हुनुहुन्थ्यो। हाम्रा कविता सृजनाहरू औधी मन पराइदिनुहुन्थ्यो। आजको त्यो दिन पनि सम्झिँदैछु म यसरी तपाईँसँग कुराकानी गर्दा। र त्यहाँ साहित्यिक कार्यक्रम मात्रै होइन मैले कमर्सियल प्रोग्रामहरू पनि चलाउँथेँ, सांस्कृतिक प्रोग्रामहरू पनि चलाउँथेँ जहाँ बसेर मैले 8वटा 9वटा कार्यक्रमहरू सञ्चालन गरेँ। र अहिले रेडियो विराट 88.5 मेगाहर्जमा काम गर्दै गर्दा चाहिँ म त्यहाँको प्रमुख भए पनि मैले त्यहाँ झाडु लाउनेदेखि लिएर विज्ञापन उत्पादन चाहिँ रेकर्डिङदेखि लिएर त्यहाँको टेक्निकल लाइनदेखि लिएर समाचारदेखि लिएर कार्यक्रमदेखि म सबै किसिमका कामहरू गर्छु। त्यहाँ आवश्यक परेको अवस्थामा म जे पनि गर्नुहुन्छ। हजुर, तपाईँको त्यहाँ एमडी मात्रै रहनु भएन, पटक्कै त्यो समयले जस्तो माग्छ म त्यस्तै गर्छु। मेरो रेडियोभित्र साहित्य क्षेत्रमा कुनै पनि युवा आउन चाहन्छ भने त्यो युवाले के गर्नुपर्छ, के गर्दाखेरि मात्रै त्यो युवा साहित्य क्षेत्रमा आउन सक्छ अनि लेख्न सक्छ? लेख्नको लागि के हुनु पर्यो त्यो युवामा? पहिलो कुरा त आफैमा त्यो कला हुनु पर्यो कि म भित्र कला छ भन्ने कुराको पहिचान पहिले आफैलाई गर्नु पर्यो। मसँग के छ भन्ने कुराको पहिचान पहिला आफूले गर्नु पर्यो, 1 नम्बर। दोस्रो नम्बर चाहिँ अध्ययन गर्नु पर्यो। हेर्नुहोस्, एकदमै प्रमुख कुरा छ अध्ययन। बिना अध्ययनको मान्छेले कहिले पनि कुनै चिजको सृजना गर्न सक्दैन। आफूले लेख्नको लागि अरूका कुराहरू पढ्नु पर्यो। कहाँ कस्तो ट्रेन भइरहेको, नेपाली साहित्यको क्षेत्रमा कस्ता खालका प्रयोगहरू भएका छन्, कस्ता आन्दोलनहरू चलेका छन्, कस्ता कृतिहरू प्रकाशित भएका छन्, कृति लेखनीको ट्रेन के छ, विश्व साहित्यमा नेपाली साहित्य कहाँनिर छ, यी यावत कुराहरूलाई चाहिँ एउटा लेखकले बुझ्न जरुरी छ। तथापि भर्खरै लेख्दै गरेका मानिसहरूले यो सब चिजतिर बुझ्न गाह्रो हुन्छ। तर पढ्न त सक्नुहुन्छ नि त। आफूभन्दा सिनियर मान्छेहरूका कृतिहरू पढेर पनि जीवनमा धेरै चिजहरू आर्जन गर्न सकिन्छ। कविता लेख्नका लागि होस् वा साहित्य सृजना गर्नका लागि त्यसैले पढ्नु पर्यो। तपाईँ राम्रो लेखक बन्न चाहनुहुन्छ भने पहिला अरूको चिज पढ्नु पर्यो। तपाईँको साहित्य र सञ्चार माध्यमको यो जीवन भोगाइको क्रममा पहिला सजिलो या अहिले सजिलो के लाग्छ तपाईँलाई? सुन्नुहोस्, पहिला र अहिलेमा धेरै आकाश जमिनको फरक छ। यति बेला विश्व हामी हातमा लिएर हिँडेका छौँ। हाम्रो हातमै विश्व छ। यहाँ विकेन्द्रित भएको छ सब चिज, मफसल अनि त्यहाँबाट केन्द्र भन्ने कुनै चिजै छैन। किनभने सञ्चार क्षेत्रको यति धेरै विकास भयो, प्रविधि क्षेत्रको यति धेरै विकास भयो कि अब म बिर्तामोडको एउटा सानो कोठामा बसेर विश्व चियाउन सक्ने आधारहरू प्रशस्त छन्। त्यसैले हिजोको साहित्य लेखनी र आजको साहित्य लेखनीको ट्रेन्ड बिल्कुल फरक छ। हामीले लेखेको कुनै पनि चिज हाम्रा सामाजिक सञ्जालनमा राख्यौँ भने विश्वभरि फैलन सक्छन्। अब प्लेटफर्म एकदमै धेरै छ अहिलेको जमानामा। हिजो त्यो सब चिज थिएन। पत्र लेखेर चिठीमा कविता गजल पठाउने धेरै साथीहरू, धेरै मेरा अग्रजहरू पनि अहिले हुनुहुन्छ। तर आजको यो जमाना छैन। जब हामीले लेख्यौँ त्यो चिजलाई सामाजिक सञ्जालमा प्रस्तुत गरी आफ्नै व्यक्तिगत वेबसाइटहरू छन्, युट्युब च्यानलहरू छन्, त्यसपछि फेसबुकहरू छन्, इन्स्टाग्राम छ, व्हाट्सएप छ। यी यावत चिजहरू प्रविधिले हामीलाई चाहिँ यति सजिलो बनाइदिएको छ कि आफ्ना कृति अब किताबी रूपमै आउनुपर्छ। अब त अनलाइन लेख्न थालिसके मान्छेहरूले। अनलाइनमा आफ्ना चिजहरू, आफ्ना चाहिँ साहित्यिक कुराहरू राख्न अवस्था आइसक्यो। त पहिलाको अहिलेको अवस्था चाहिँ बिल्कुल फरक छ। हो जी, कृतिको विषयलाई जोड्नु भयो। अलिकति म कृतिको विषय तपाईँसँग जोड्न चाहन्छु। तपाईँ साहित्य लेखनमा लागिरहँदाखेरि तपाईँबाट चाहिँ प्रकाशित कुनै कृतिहरू बजारमा ल्याउनु भएको छ कि छैन? जरुर छ। मेरा 2वटा कृतिहरू छन्। पहिलो कविता सङ्ग्रह 2060 सालमा बाँसुरी कविता सङ्ग्रह प्रकाशित भएको छ। जति बेला म अनम्याच्योर थिएँ, अहिलेको जस्तो म्याच्युरिटी ममा थिएन, तथापि पनि एउटा आफूले लेखिरहेका कविताहरूको कलेक्सन गर्नुपर्छ भन्ने सोच आयो। मेरा अग्रजहरूले त्यही सुझाव दिनुभयो र मैले एउटा कविता कृति लेखेको छु। अहिले पनि पढ्दाखेरि ती कविता आजकै युग बोल्छ जस्तो लाग्छ मलाई। यहाँहरूले पनि पढ्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो गजल सङ्ग्रह जो मेरो विवाहका दिन विमोचन भएको, मैले अठोट लिएकी थिएँ कि म मेरो विवाह नै साहित्यिक कार्यक्रमका
एउटा बीज गर्छु र त्यही कार्यक्रममा मैले कुनै एउटा कृति विमोचन गर्नुपर्छ भन्ने सोचेकी थिएँ। सोही अनुसार मैले बिहे पनि सोही खालकै गरेँ र मेरो विवाहकै दिन विमोचन भएको कृति भयो दुःख गजल सङ्ग्रह। र त्यसपछि मेरा कृतिहरू प्रकाशित छैनन्। त्यसपछि म आफ्नो भविष्य निर्माणका लागि अलिकति बढी आफ्नो समय खर्चिएँ, किनभने मान्छे सबल र सम्पन्न बन्नको लागि उसले राम्रो कृतिहरू बाहिर ल्याउनका लागि पहिला उस आर्थिक रूपले सबल र सम्पन्न बन्नुपर्छ। मैले आफूलाई पहिला स्ट्रङ बनाउनु पर्यो। लेख्ने कार्य पनि निरन्तर चलि नै रह्यो। लेखेका चिजहरू मैले कलेक्ट गर्दै गएको छु र यता आर्थिक रूपले म चाहिँ अलिक फाइनेन्सियली स्ट्रङ भएँ भने भोलिका दिनमा मैले ती किताबहरूलाई अब बाहिर ल्याउन सक्छु भन्ने भएपछि अनि कृति प्रकाशन गर्छु र म म्याचुरिटी ममा बढ्दै पनि जानेछ र मैले नै के मेरो सही र केही गलत छुट्याउन एउटा सम्पादन गर्न सक्ने गरेको क्षमता निर्माण गर्न सकेँ भने त्यो कृति निकाल्नुको अर्को अर्थ रहन्छ भन्ने हिसाबले चाहिँ म अहिले कृति मसँग तयारी अवस्थामा छ। अब चाहिँ प्रकाशित गर्नुपर्छ भन्ने सोचेको छु। मेरा अग्रजहरूले भन्नुहुन्छ राष्ट्रिय कविता प्रतियोगितामा फर्स्ट भएको तिमी, अब तिमीले यतिन्जेलसम्म एउटा कविता कृति पनि दिएनौ, अब तिमीले कविता छाप्नुपर्छ भन्नुभएको छ। उहाँहरूको त्यो सल्लाह शिरोधार्य छ। अब म कृति प्रकाशन गर्ने सोचमा छु। हुन्छ अनमोलजी, अब फेरि पनि एउटा कविता हामी सुन्न चाहन्छौँ। अब महिला सशक्तिकरणको कुरा पनि अघि यहाँले उठाइदिनु भएको थियो। समाजमा हरेक किसिमका महिलाहरूको अवस्था छ। मैले राम्रो जीवन भोग्दैछु भने अरू सबैको राम्रै छ भन्ने छैन। यहाँ कति महिलाहरू शोषित हुनुहुन्छ, पीडित हुनुहुन्छ र हामी जस्तै लेभलका मानिसहरू पनि धेरै पीडामा व्यथामा परेका छन्, जसले आफ्ना कुराहरू सहर्ष भन्न सक्दैनन्, समाजमा राख्न सक्दैनन्, तर त्यो पीर सहेरै घरमा आफ्नो घर बनाइरहेका हुन्छन्। महिला भनेको एउटा त्यस्तो चिज हो जसले संसारका धेरै व्यथाहरू खपेर पनि आफ्नो परिवार र समाज सञ्चालन गर्नका लागि ती सबै चिजहरू आँखा चिम्लेर पनि सहन गरिरहेका हुन्छन्। त्यही कुरालाई मैले यो कवितामा लेखेको छु। विद्रोह गरिरहेका हुन्छन् तर मौन तरिकाले, र कविताको शीर्षक छ मौन विद्रोह। कहाँ बस्दो रहेछ र गालामा आँसुको डोब, कहाँ बस्न सक्दो रहेछ र गालामा आँसुको डोब, न खस्दो रहेछ सजिलै दुनियाँ सामु उन्मुक्त हाँसो। बौद्धिकताको छुरा धसेर तिमीले ममा कृत्रिमताको प्रत्यारोपण गरेपछि कहाँ मेटिदो रहेछ र सदियौँदेखि पोतिएको परम्पराको रातो रङ, न टुट्दो रहेछ सजिलै सम्झौताको बलियो डोरी। बरु भक्कानिएर आँखाबाट चिहाउनु हरेक रातहरू, थकान गुम्साएर आफैभित्र चलायमान बनाउनु दिनहरू, सही दिनु सबै थोकहरू। हामीले सही दिनु सबै थोकहरू, खुसी छिपाएर मनभित्रै मुस्कान साँटेको अतिथि सत्कार। सही दिनु बरु सबै थोकहरू, खुसी छिपाएर मनभित्रै मुस्कान साँटेको अतिथि सत्कार। तनाव बिर्सिएर पुरा गरिदिएको पारिवारिक फरमाइस, छिप्पिएको हरेक रात रक्सी साँटेर दर्शाएको प्रेम। सही दिनु सबै थोकहरू, छिप्पिएको हरेक रात रक्सी साँटेर दर्शाएको प्रेम र शरीर बाँडेर फर्किएको लोग्ने। सही दिनु यी सबै थोकहरू। आमा किन रूपान्तरित गर्यौ ममा तिम्रो सहनशीलता, आमा किन रूपान्तरित गर्यौ ममा तिम्रो सहनशीलता। थाहा छ मलाई भान्साको कुनामा बसेर तिमी रोएको मध्यरात, कटकटिएकै छ साडीको सबकोमा तिम्रो आँसुको रङ र बसेकै छ मनभित्र गडेर बुवाका चर्का आदेशहरू। बरु टकटक्याएर उनकै सामुन्ने विद्रोही आँधी चल्नु थियो, र म बर्सिएर मनबाट कठोरताको असिना झर्नु थियो। उनको आदेशको आँखामा फुलो पारिदिनु थियो परिवर्तनको सुनामीले, झुल्किदिनु थियो नयाँ युगको रातो घाम उनकै सामुन्नेमा। कुसंस्कारको कोर्राले हिर्काएको तिम्रो अनुहारको कालो डाममा लगाइदिनु थियो मलम चेतनाको। तर चरम उत्कर्षमा पुगेर तिम्रो सहनशीलताले घाइते बनाएको छ मलाई। ढल्दैन मेरो समस्याको पहाड, बरु चट्टान भएर अग्लिएको छ अझै माथि माथि। बुझ्दैन मेरो वर्तमान, मेरो चिसो र तातो, मेरो जाँगर र थकान, मेरो भोक र तिर्खा। बरु खुट्याएर मैमाथि मेरा कमजोरीहरू, मेरो वर्तमान मैमाथि आक्रमण गर्छ। धन्यवाद। अब लीलाजी, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु तपाईँको व्यक्तिगत विषयमा। हजुर। तपाईँ दुईवटा काम गर्नुहुन्छ, एउटा लेख्नुहुन्छ, एउटा बोल्नुहुन्छ। हजुर। यो बोल्नु र लेख्नुमा रमाइलो चाहिँ कुनमा हुन्छ तपाईँले? मलाई चाहिँ बराबरी हो। बराबर दुइटै? हजुर, म यो चाहिँ राम्रो भन्ने। मेरो पेसा बोल्नु हो र
अनि मैले लेखेको कुरा पनि प्रसारण गर्नु भनेकै बोलेरै हो। मनभित्रको कुरा अभिव्यक्ति गर्नु लेख्नु हो भने मैले लेखेर मात्रै केही हुँदैन, बोलेर पनि सुनाउनु पर्छ। त्यसैले यी दुई कुरा चाहिँ समानान्तर कुराहरू हुन्, यी दुईटै रिलेटेड कुराहरू हुन्, सम्बन्धित कुराहरू हुन्। जस्तो कि तपाईँको मुटु भएर तपाईँको चाहिँ के अरे फोक्सो भएन भने तपाईँ चल्नुहुन्न नि, त्यस्तै लाग्छ मलाई। अब एउटा कुरा जस्तै यो दुईटा कुरामा तपाईँले एउटा छोड्नु पर्ने हो। हजुर, कुनलाई छान्नुहुन्छ छोड्नको लागि चाहिँ? त्यो चाहिँ दुईटा छोराछोरी छन्, एउटा रोजोस् भनौँ भने आमाले के रोज्छे त्यस्तै हुन्छ, त्यो हुन सक्दैन भन्ने कुरा। ठिकै छ लीलाजी, हामी अब कार्यक्रमको बिल्कुलै अन्त्यमा आइसक्यौँ। हाम्रो यो बिहानी लिटरेचर वर्ल्डको विषयमा मैले अघि नै तपाईँलाई जानकारी गराइ पनि हालेँ। हामी भर्खरै नयाँ यो विशुद्ध साहित्यिक कार्यक्रम सुरुवात गर्न चाहिरहेको छौँ, जो नेपाली साहित्यलाई पनि राष्ट्रिय स्तरमा पुर्याउने प्रयास गरिरहेको छौँ। यसमा चाहिँ समग्रमा जस्तै नयाँ आउने जो युवा पिँढीहरू हुनुहुन्छ अनि हामी नयाँ र साहित्य, मैले भन्नु खोजेको साहित्यमा जो नयाँ आउँदैछ कार्यक्रम चलाउने हामी नयाँ र तपाईँले समग्रमा अब अन्त्यमा कार्यक्रमको अन्त्यमा दर्शकलाई भन्नु पर्दाको कुरा, जब यो तिनटै कुरा मिसाएर तपाईँले एकमुष्टमा भन्नुपर्दा के भन्नुहुन्छ? खास चाहिँ अबोधजी तपाईँलाई हृदय उछ्याएर धन्यवाद छ। हामी नेपाली साहित्यलाई राष्ट्रियकरण गर्न खोज्दैछौँ भन्नुभएको चाहिँ अन्तर्राष्ट्रिय भइसकेको छ। तपाईँ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय अभ्यासमा हुनुहुन्छ यति बेला, र नेपाली साहित्यलाई विश्व साहित्यसँग तुलना गर्नका लागि तपाईँको यो जुन किसिमको काम छ त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु। र खास चाहिँ तपाईँले गरेको काम मलाई के जस्तो लागिरहेको छ भने स्थानीय स्तरमा भएका साहित्यिक स्रष्टाहरूलाई, जो चाहिँ केन्द्रसँग बस्नुभएका मानिसहरू हुनुहुन्छ, विदेशमा बस्नुभएका मानिसहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा परिचयात्मक कार्यक्रम पनि हुन्छ। यो हिसाबले उहाँहरूका चिजहरू बाहिर पनि दिन सकियोस् भन्ने हिसाबले जुन कर्म गर्नुभएको छ, यो कर्मको नतमस्तक भएर प्रशंसा गर्दछु। बिहानी लिटरेचर वर्ल्ड भनेर यहाँले राख्नुभएको छ, नाम पनि सुन्दर छ। बिहानी भनेको झुल्किनु हो र दिनभरिको राम्रो सङ्केत गर्नु हो, जुन किसिमको सङ्केत तपाईँको मिडियाले गरिरहेको छ। र नयाँ पुस्ताहरू जो आउँदै हुनुहुन्छ, पढेर आउनुहोस्, आफूभन्दा सिनियरहरूलाई फलो गर्नुहोस्, आफूभन्दा जुनियरहरूलाई डोर्याएर लिएर जाने बानीको विकास गर्नुहोस्, अनि साहित्यिक गतिविधिहरू गरिरहनुहोस्। लेखेर मात्रै पनि आजभोलिको जमानामा हुँदैन। हेर्नुहोस्, बोल्नेको पिठो बुझ्छ, नबोल्नेको चामल पनि बुझ्दैन। तपाईँले लेखेको कुरा दिन सक्ने गरीको वातावरण पनि तय गर्नुहोस्। फर्स्ट त तपाईँ पहिलो त अध्ययन गर्नुहोस्। बिना अध्ययनको चिज कहिले पनि काम लाग्दैन। तपाईँले केही गर्न सक्नुहुन्न अध्ययन गर्नु भएन भने। एउटा स्रष्टा अगाडि उभिएपछि उहाँहरूसँग कुराकानी गर्नलाई पनि त्यो बिना अध्ययनले समस्या हुन्छ। तपाईँको बौद्धिक ज्ञान हासिल गर्नको लागि अध्ययन गर्न जरुरी छ। र नयाँ पुस्तालाई त्यही भन्न चाहन्छु, जो मेरो सिनियर पुस्ताहरू हुनुहुन्छ, अग्रज पुस्ताहरू हुनुहुन्छ, सधैँभरि मेरा प्रिय अग्रजनहरूकै पछि छु म। उहाँहरूले गरेका राम्रा कामलाई फलो गरिरहेकै छु। सिक्ने क्रम जिन्दगीमा कहिल्यै सकिँदैन। म सिक्ने कुरा मर्नुभन्दा 1 मिनट अगाडिसम्म पनि बाँकी रहिरहेको हुन्छ। मैले सबै कुरा जाने भनेर केही हुँदैन। जान्न बाँकी जीवनमा धेरै चिजहरू रहन्छन्। म पनि अहिले सिक्ने फेसमा नै छु, सिकिरहनेछु। र भन्न चाहन्छु यति बेला विष्णुजी एकदमै क्यामेरालाई घुमाइराख्नु भएको छ, मेरो अनुहारतिर लेन्स फोकस गरिराख्नु भएको छ। विष्णुजी, तपाईँको यो धैर्यतालाई पनि म धेरै धेरै धन्यवाद भन्दछु। लीलाजी, तपाईँको यो धेरै नै अमूल्य समय हाम्रो यस कार्यक्रमलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले अलिकति फेरि बोल्नुपर्छ कि तपाईँले मलाई सम्झिदिनु भएको छ। यो 4थो एपिसोड हो, मलाई थाहा भए अनुसार 4थो एपिसोडमा नै यो नामलाई याद गरिदिनु भयो। लीला अनमोललाई बोलाएर केही कुरा गरौँ भन्ने सोच गरिदिनु भएको छ। वर्षौँदेखि अरूसँग कुराकानी गर्दै रहे कि म आज मैसँग यसरी मिडियामा कुराकानी गर्ने सोच राखिदिनु भएको छ र आफ्ना विचारहरू अभिव्यक्त गर्ने मौका दिनुभएको छ। अबोध कलाकारजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको साहित्य पनि निरन्तर अगाडि बढिरहोस्। शुभकामना, शुभेच्छा छ।